नमस्कार खबर अनलाइन टेलिभिजन हेर्नु समस्त दर्शक श्रोताहरूमा एकमश् स्वागत तथा अभिवादन छ विभिन्न भिडियोहरूका साथमा आउने क्रममा फेरि पनि तपाईँहरूको माझमा विश्व कोरोना अपडेट लिएर उपस्थित भइसकेको छु पछिल्लो तथ्याङ्क अनुसार विश्वभर कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या दुई लाख चौतिस हजार नआएको छ भने एकै दिन पाँच हजार आठ सयको ज्यान गएको छ कोरोना भाइरसका कारण विश्वभर दुई लाख चौतिस हजार हजारभन्दा बढी व्यक्तिको मृत्यु भएको छ भने सङ्क्रमितको सङ्ख्या तेत्तिस लाख अठार हजार आएको छ जोन्स हफिकन्ज विश्वविद्यालयका अनुसार नेपाली समयअनुसार शुक्रबार मध्याहसम्ममा विश्वभर चौबिस घन्टाको अवधिमा पाँच हजार आठ सयजनाको ज्यान गएको छ संयुक्त राज्य अमेरिकामा मात्र चौबिस घन्टाको अवधिमा दुई हजार दुई सयजनाको मृत्यु भएको हो कोरोना भाइरस महामारीको पछिल्लो स्थिति लाई हेर्ने हो भने महादेशको आधारमा हेर्ने हो भने युरोप महादेशमा तेह्र लाख बयासी हजार सङ्क्रमितमा रहेका छन् भने पाँच लाख आठ हजार नौ सय नब्बेजना निको भएर फर्किसकेका छन् र एक लाख पैँतिस हजार तिन सय चौसठीजनाको मृत्यु भएको छ उत्तर अमेरिकामा हेर्ने हो भने ग्यार लाख सतासी हजार छत्तिसजना सङ्क्रमित रहेका छन् भने एक लाख बयानब्बे हजार चार निको भएर फर्किसकेका छन् र उनसत्तर हजार छ मृत्यु भएको छ त्यसै गरी एसियामा लाख एक्काइस हजार आठ छन् र लाख छैसठी हजार एक निको भएर फर्किसकेका छन् र अठार हजार छ मृत्यु भएको छ दक्षिण अमेरिकामा एक लाख अठहत्तर हजार छ छन् भने साठी हजार एक निको भएर फर्किसकेका छन् र आठ हजार आठ मृत्यु भएको छ अफ्रिकामा उन्चालिस हजार सात सय छयासीजना सङ्क्रमित रहेका छन् भने तेह्र हजार अठहत्तरजना निको भएर फर्किसकेका छन् र एक हजार छ सय मृत्यु भएको छ ओसेनिया अस्ट्रेलियामा आठ हजार तिन सय सङ्क्रमित रहेका छन् भने सात हजार सत्तरीजना निको भएर फर्किसकेका छन् र एक सय बाह्रजनाको मृत्यु भएको छ त्यसै गरी दक्षिण एसियाली मुलुकहरूमा हेर्ने हो भने भारतमा पैँतिस हजार त्रिचालिसजना सङ्क्रमित रहेका छन् र नौ हजार अडसट्ठीजना निको भएर फर्किसकेका छन् भने एक हजार एक सय मृत्यु भएको छ पाकिस्तानमा सोह्र हजार आठ सय सत्रजना संक्रमित रहेका छन् भने चार हजार तिन सय पन्ध्रजना निको भएर फर्किसकेका छन् र तिन हजार होला तिन सय पचासीजनाको मृत्यु भएको छ बङ्गलादेशमा सात हजार छ सय सत्सठीजना सङ्क्रमित रहेका छन् भने एक सय साठीजना निको भएर फर्किसके सकेका छन् र एक सय अडसठीजनाको मृत्यु भएको छ अफगानिस्तानमा दुई हजार एक सय एकहत्तरजना सङ्क्रमित रहेका छन् भने दुई सय साठीजना सन् निको भएर फर्किसकेका छन् र चौसठीजनाको मृत्यु भएको छ श्रीलङ्कामा छ सय सैँसठीजना सङ्क्रमित रहेका छन् भने एक सय सन्ताउन्नजना निको भएर फर्किसकेका छन् र सातजनाको मृत्यु भएको छ मालदिप्समा चार सय अडसठीजना सङ्क्रमित रहेका छन् भने सत्रजना निको भएर फर्किसकेका छन् र एकजनाको मृत्यु भएको छ नेपालमा सन्ताउन्नजना संक्रमित रहेका छन् भने सोह्रजना निको भएर फर्किसकेका छन् र भुटानमा सातजना संक्रमित रहेका छन् भने पाँचजना निको भएर फर्किसकेका छन् यसै विश्व कोरोना अपडेटसँगै अर्को भिडियो सुन्नको लागि म प्रस्तुता गणेश बिताउन चाहन्छु नमस्कार